अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छी नामा। नमस्कार, भन्छिन आमाको नयाँ 119 भागमा स्वागत गर्छु। म यशोदा आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा केन्द्रित रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो संस्करण स्थानीय एफएम स्टेशनहरूले उत्पादन तथा प्रसारण गरेका भन्छिन आमाका स्थानीय संस्करणहरूको सारांश एकीकृत केन्द्रीय संस्करण हो। यस कार्यक्रममा हामी हरेक साता यसै समय आमा र बच्चाको स्वास्थ्य र पोषणकै विषय वस्तुहरू समेट्छौ। तपाईँ हाम्रै बस्ती र समुदायका कथा सुन्छौ, साथमा तपाईँकै अनुभवहरूलाई समेट्छौ। यो कार्यक्रम तपाईँले रेडियो नेपाल, रेडियो कान्तिपुरका साथै देशभरिका विभिन्न 150 भन्दा बढी एफएम स्टेशनहरूबाट सुन्न सक्नुहुनेछ। रेडियो कार्यक्रम लहर भन्छिन आमामा गएको साता हामीले प्रसूतिको तयारी र स्वास्थ्य संस्थामा सुरक्षित प्रसूति सेवाका बारेमा छलफल गर्यौं। कार्यक्रममा आज हामी 6 महिना मुनिको बच्चाको सम्पूर्ण खाना आमाको दूध भन्ने विषयमा छलफल गर्दैछौ। यसभित्र 6 महिना उमेरसम्मको बच्चाका लागि आमाको दूध सम्पूर्ण र पर्याप्त खाना हो भन्ने विषय केन्द्रित सन्देशमूलक नाटक श्रृङ्खला। 6 महिनासम्म बच्चालाई आमाको दूध नै काफी हुन्छ नि, अहिले नै बच्चालाई लिटो चटाउने मह खुवाउने गर्नु हुँदैन क्या। अनि बच्चालाई पूर्ण स्तनपान गराउनका लागि सही आसन, सम्पर्क र पटक भनेको के हो भन्ने बारेमा विज्ञ स्वास्थ्य कर्मीका कुरा पनि सुन्नेछौ। त्यसै गरी आफ्नो 6 महिना मुनिको बच्चालाई आसन, सम्पर्क र पटक मिलाएर दूध खुवाइरहनु भएको केही प्रदेश एवं पालिकाका हजार दिने आमाका अनुभव पनि सुन्नेछौ। स्तनलाई कालो भाग घेराउँछ, ऊ बच्चाका मुखमा पुरा राख्नु पर्छ त्यो कालो भाग। साथमा अन्य सन्देशमूलक सामग्रीहरू त छँदैछन्, आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृङ्खलाबाट। आजको नाटक श्रृङ्खला 6 महिना उमेर सम्मको बच्चाका लागि आमाको दूध सम्पूर्ण र पर्याप्त खाना भन्ने विषयमै केन्द्रित छ। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी भानु बोखिम। गएको साता सिमलचौरको कथामा खगेन्द्रको छोरीको न्वारनमा अहेब सुदीप पनि आएका थिए। त्यस्तै गाउँको चौतारीमा मीना र केशरको भेट भएको थियो र कुराकानीको क्रममा उनीहरू बीचको प्रेम सम्बन्ध उजागर भएको थियो। उनै केशरले आफ्नो दाजु भाउजूसँग मीनासँग विवाह गर्ने मनसाय बनाएको बताएका थिए। तर मीनासँग विवाह गर्ने केशरको प्रस्तावलाई दाजु भाउजूले अस्वीकार गरेका थिए। अब के हुन्छ त? सानिमा, सानिमा घरमा हुनुहुन्न कि के हो? सानिमा, गोमा सानिमा को? म सानिमा, मीना। पकै पक, म यता बाख्रालाई घाँस हाल्दैछु। ल ल, यहाँ त रेडियो झुन्ड्या रहेछ। कताबाट आइस है मीना? त त्यति आउँदिनस् मेरो घरमा। तल्लो गाउँ गएको थिएँ, फर्किँदै गरेको बाटो पर्दा तपाईँकोमा पनि पसौँ भनेर नि सानीमा। ए, बाटो परेर पो निस्केँ कि, काम पनि थियो। मह कत्तिको राख्नुभएको छ नि सानीमा, तपाईँले त 1-2 घर माउरी पनि पाल्नु भएको छ क्यारे। मह त सबै पसलेलाई दिइसकेँ, अलिकति चाहिँ होला कि। तँलाई कति चाहिएको? मलाई पनि खासै धेरै चाहिएको त होइन, आधीमाना जति भए पुग्छ। त्यति त होला, तर के गर्न लायो म? भदाको लागि हो, अब न्वारन गरिहाल्यो, अलिअलि मह पनि चटाउँदै गर्ने हो कि भनेर। बच्चा महिना दिन पनि राम्ररी पुगेको छैन, मह खुवाएर के अचम्म गर्न लागेको? खुवाउनु हुँदैन र? 6 महिनासम्म बच्चाको लागि आमाको दुध नै काफी हुन्छ भन्ने थाहा छैन, अरू केही चाहिँदैन। दुधसँगै अरू कुरा पनि बानी गर्दै गर्ने कि भनेर नि। त्यस्तो केही गर्नु पर्दैन, 6 महिनासम्म बच्चालाई चाहिने सबै पोषण आमाको दुधले नै दिन्छ।
यो कुरा त तिमीहरूले पनि सुनेको हुनुपर्ने। सुन्न त सुनेको हो सानीमा, तर खुवाउँदा अझ राम्रो हुन्छ कि भनेर। जति आवश्यक हुन्छ त्यति खुवाउने। आमाको दुध नै पर्याप्त भएपछि धेरै दुःख गर्नु पर्दैन। अरू खुवाउने हो भने 6 महिनापछि खुवाउने। हुन्छ सानीमा। अनि बुहारीलाई पनि यो कुरा थाहा थिएन र? बैठक घरमा त गइबस्छ त। जान त जान्छे, तर राम्रोसँग याद गरिन कि। ल ल, 6 महिनासम्मको बच्चालाई आमाको दुध नै पर्याप्त हुन्छ। बरु सुत्केरी आमालाई चाहिँ पोसिलो चिज खुवाउनु पर्छ है। बुहारीलाई पनि खुवाइरहेकै छौ सानीमा। नमस्कार है मिना दिदी। नमस्कार ऋतु, कता जान लागेकी? ए अफिस दिदी। ए सन्चो नभएको बेला किन जान लागेकी नि? धेरै ठिक भइसक्यो कि आमा, अलिअलि भोमिट हुने मात्र त हो, ज्वरो पनि त निको भइसक्यो। पुरै जाती भएपछि जा, धपिडीले फेरि गाह्रो होला पछि। आज त जानुपर्छ आमा, धेरै दिन बिदा लिइसके। खाजा बोकिस् त? छैन, उतैतिर किनेर खाउँला। बाहिरको त्यति राम्रो हुँदैन, एकछिन पख, म खाजा बनाइदिन्छु। पर्दैन पर्दैन, ल ढिला भयो म गएँ है। एक दुई दिन नगए पनि हुने? त्यस्तो भनेर हुँदैन नि आमा। ल मिना दिदी म लागेँ है, आमासँग कुरा गरेर जानु होला। ल ल। ता पनि कता गएछ? ए यता रहेछ। आमा। ए बुहारी, तिमी आइपुग्यौ? अँ आइपुगे। आज त चाँडै आएछौ त। चाँडै निस्किएको। अनि के बनाउन लाग्नुभयो तपाईँ? गिलो रोटी बनाउँदैछु। ऋतु बिहान खाना नखाइगयो कि छे, अफिसमा खाजा खाए कि खाएन, त्यता राम्रो खाजा पनि पाउँदैन, त्यही भएर त्यसलाई भनेर रोटी बनाइदिनु लाग्यो। आमा पनि ऋतुको त खुब ख्याल राख्नुहुन्छ है। दुईज्यू कि छे, ख्याल त राख्नै पर्यो नि त्यसको। खै म दुईज्यूकी हुँदा त पकाएर खुवाउनु भएन क्यारे। त्यस्तो कुरा नगर है कोपिला, तिमीलाई ऋतुलाई जस्तो खाना नरुच्ने समस्या भएन नि। उसमाथि अरू काम त सघाएकै थिएँ, गरौँ काम गर्नै दिइनँ, यताउता काम सघाएकै थिएँ मैले। भारी जिउ हुँदै गएपछि त खाना पनि आफै पकाएको थिएँ त। तर पनि ऋतु नानीलाई जति चाहिँ गर्नु भएन के? त्यस्तो सानो चित्त नगर न। हुन त तिमीलाई छोरीलाई काख बुहारीलाई पाखा गरे जस्तो लाग्ला, तर ऋतुलाई तिमीलाई भन्दा बढी गाह्रो भएको हो, त्यही भएर ख्याल गरेको। चित्त नदुखाऊ। चित्त दुखाएको छैन, तर एउटा कुरा चाहिँ भनिहाल्छु, ऋतु नानीलाई यस्तो बेला उहाँको आफ्नै घर पठाएको राम्रो नि। घर पठाएर के गर्नु, ज्वाइँ घरमा छैन। खाजा पाकेन आमा? पाक्न लाग्यो, बस बस। कसलाई घर पठाउने कुरा हुँदैछ? ऋतुको कुरा गरेको नि, नानीलाई उनको घर पठाइदिउँ भनेको। दुईजीको बेला परिवारले हेरेको राम्रो नि। हामी पनि त परिवार नै हौ नि, ज्वाइँ घरमा छैन, उसमाथि त्यसको जागिर यहीँ छ। त्यसको जागिर यहीँ छ, ज्वाइँ विदेश छन् भन्ने कुरा हामीलाई पनि थाहा छ नि आमा। तर ज्वाइँले बोलाउनु पऱ्यो नि, तपाईँको बुहारी दुईजीकी हुँदा मैले नै सेयर गरेँ नि, त्यसै गरी सेयर गर्नु त आउनु पऱ्यो नि ज्वाइँ। यो बेलामा पैसा पनि त कमाउनु पर्यो होला नि। राम्रो काम पाएका छन् रे ज्वाइँले, विदेशमा सधैँ सजिलो राम्रो काम पाउँदैन। अब बरु तिमीहरूलाई बहिनी धेरै भयो भने भन है। आमा फेरि के भन्नुहुन्छ? चित्त नदुखाउनु न आमा, ऋतु नानी हामीलाई कहिल्यै पनि धेरै हुँदैनन्, बरु संवेदनशील अवस्था हो, यस्तो बेला केही भए उहाँको परिवारबाट केही सुन्नु पर्ला कि भन्ने मात्र हो। केही सुन्नु पर्दैन, चुप्प लागेर बस अनि आफ्नो काम गर। हात अलि यसो गर त नानु, मेरो नानीलाई तेल लाई लाई गरेर दारो बनाउँछु नि है। ल ल ल ल ल, रुने होइन, नरौ नरौ नरौ, ज्ञानी मान्छे त तेल लाउँदा रुँदैन नि, नरौ नानु नरौ। आमा छोरी घाम ताप्दै हो? ए गुमा सानीमा पो आउनु भएछ, म त नानीलाई तेल लगाइदिँदैछु, ऊ यतै गुन्द्रीमा बस्नुहोस् न है। ल ल, नानी त हलक्कै फेरिएछ नि, ठुली हुँदैछ सानीमा। अनि आज कहाँबाट आउनुभयो नि? तिमीहरूकोमै आएको नि। अनि नानीलाई म चटाउने कुरा भएको थियो रे, खुवाउँदै त छैनौ नि? छैन छैन सानीमा, त्यो बेला मिना दिदीले तपाईँले भनेको खबर ल्याउनु भयो, त्यसपछि हामीले नखुवाउने नै भयौँ। 6 महिनासम्म बच्चालाई आमाको दुध नै काफी हुन्छ नि। दिदीले त्यो खबर ल्याएपछि त हामीले पनि यताउता सोधखोज गर्यौँ नि, बच्चालाई चाहिने सबै पोषण अब आमाकै दुधबाट मिल्ने रहेछ। हो नि, अहिले नै बच्चालाई लिटो चटाउने मह खुवाउने गर्नु हुँदैन क्या? हो रहेछ नि, हामी त बच्चालाई राम्रो हुन्छ भनेर झन्डै सुरु गरेको। त्यस्तो गर्नु हुँदैन,
बच्चा छ महिना पुगेपछि मात्र खुवाउने त्यस्तो कुरा त? अनि खै त खगेन्द्र र मिना? उहाँ त काममा जानुभएको छ। मिना दिदी बाख्रालाई घाँस काट्न जान्छु भन्दै हुनुहुन्थ्यो, तर घाँस काट्ने बहानामा कहाँ पुग्नु भयो होला नि? घाँस काट्न भनेपछि घाँस काट्नै गए होला नि। त्यतैबाट केशरलाई पनि भेटेर आउने होला नि, बुढेसकालमा लाजको पसारो। तिमीले भन्न खोजेको कुरा मैले बुझेँ। मन मिले के बुढेसकाल नि, आखिर साह्रै उमेर पनि खाकी छैन क्या अरे। केटीहरू आफूभन्दा कान्छासँग बिहे गरेको त खासै देखाएको छैन है मैले सानीमा। तिमीले देखाएको छैन भनेर नहुने पनि त होइन नि। केटाकेटीको मन मिलेर गरी खान्छन् भने साह्रै टाउको दुखाउनु हुन्न क्या? केशरसँग बिहे गर्यो भने त दुःख पाउँछ जस्तो लाग्छ मलाई। त्यसमाथि गाउँमै त के बिहे गर्नु र? तिमी पनि अनेक बहाना नखोज न, मिलेर गरी खान्छन् भने सकियो त। अहिलेसम्म सिमलचौरको कथा सुन्नुभयो। अर्को साता भन्छिन आमाको अङ्क 111 119 समेटिएको कथाको सार सुन्नुहुनेछ। यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौँ। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि। रेडियो कार्यक्रम लहर भन्छिन आमामा भर्खरै हामीले 6 महिना उमेरसम्मको बच्चाका लागि आमाको दूध सम्पूर्ण र पर्याप्त खानाका सवालमा केन्द्रित नाटक श्रृङ्खला सुन्यौं। कार्यक्रममा अब भने बच्चालाई पूर्ण स्तनपान गराउनका लागि सही आसन, सम्पर्क र पटकका विषयमा छलफल गर्नतिर लागौं। आमाको दूध बच्चाको लागि सबैभन्दा पोषिलो आहार हो। बच्चाको उमेर 6 महिना पूरा नहुन्जेलसम्म आमाले बच्चालाई पानी समेत नखुवाई आफ्नो दूध मात्र खुवाउनु पर्छ, जसलाई पूर्ण स्तनपान भनेर पनि बुझिन्छ। 6 महिना उमेर पूरा नहुन्जेलसम्म बच्चालाई पर्याप्त मात्रामा पूर्ण स्तनपान गराउनाले बच्चाले पाउनुपर्ने सम्पूर्ण पोषण आमाको दूधबाटै प्राप्त हुन्छ। तर बच्चालाई पूर्ण स्तनपान गराउन सही आसन, सम्पर्क र पटक भने मिल्न जरुरी छ। त्यो के कसरी मिलाउने त? आज हामी यही विषय अर्थात् बच्चालाई पूर्ण स्तनपान गराउनका लागि सही आसन, सम्पर्क र पटकका विषयमा छलफल गर्दैछौ। यो कुराकानी देशभरिका विभिन्न 150 भन्दा बढी स्वतन्त्र एफएम रेडियोहरूमा भएका छलफलमा आधारित छ। विश्वास छ यो कुराकानी तपाईँ हाम्रा लागि पक्कै पनि उपयोगी हुनेछ। आमाको दूध बच्चाको लागि पूर्ण र पोषिलो आहार हो। बच्चा जन्मिसकेपछि 6 महिना उमेर पूरा नहुन्जेलसम्म बच्चालाई आमाको दूध मात्र खुवाउनु पर्छ, पानी पनि खुवाउनु पर्दैन, किनभने बच्चाले पाउनुपर्ने सम्पूर्ण पोषण आमाको दूधबाट नै पाउँछ। के हो त पूर्ण स्तनपान अनि बच्चाको लागि यसको महत्व के छ? बताउँदै हुनुहुन्छ गण्डकी प्रदेश बागलुङ काँठे खोला गाउँपालिकाका स्वास्थ्य शाखाका सिनियर अहेब सोमराज पाण्डे। पूर्ण स्तनपान भनेको बच्चा जन्मिसकेपछि दिन र रात गरेर 10-12 पटकसम्म दुध चुसाउनु पर्छ र सँगसँगै बच्चा 6 महिनासम्म उसले चाहिँ कुनै थप आहार अथवा पानी, झोल कुराहरू अरू केही नखाइकन स्तनपान नै गराउनु उत्तम हो भनेर यो स्तनपानलाई नै धेरै महत्त्व चाहिँ दिइएको छ। र स्तनपानबाट बच्चालाई धेरै कुराहरूको फाइदा हुन्छ, खास गरिकन बच्चाको वृद्धि विकास र रोगसँग लड्ने क्षमताका कुराहरू जोडिएको हुँदा यो स्तनपान निकै महत्त्वपूर्ण छ। हो, बच्चाको उमेर 6 महिना पूरा नहुँदासम्म पर्याप्त मात्रामा अर्थात् एक दिनमा दिन र रात गरेर 10-12 पटक आमाको दूध मात्र खुवाएमा बच्चाको रोगसँग लड्ने रोग प्रतिरोधी क्षमता बढाउँछ र बच्चालाई शारीरिक र मानसिक रूपमा पनि तन्दुरुस्त बनाउँछ। तर बच्चालाई पूर्ण स्तनपान गराउँदा आसन, सम्पर्क र पटकको बारेमा भने ध्यान दिनुपर्छ। के हो त सही आसन, सम्पर्क र पटक भनेको? बताउँदै हुनुहुन्छ सुदूरपश्चिम प्रदेश बैतडी दशरथ चन्द नगरपालिकाका स्वास्थ्य शाखामा सेवारत सिनियर अनमी शकुन्तला लुहार। सही आसन भनेको 6 महिनाभित्रको बच्चालाई दुध चुसाउनको लागि आमाले कसरी बसेर बच्चालाई कसरी राख्या भन्ने कुराहरू हुन्छ। पहिला त आमाले सजिलो आसनमा बस्नु पर्यो, आफूलाई कसरी सजिलो हुने, आमा तनावमा नहुनु पर्यो, आमालाई दुखिरहेको नहुनु पर्यो, तर चाहिँ आमाले सजिलो अब हाम्रो भाषामा चौपाडाहरू बसे भन्नु सबै सजिलो आसन तैलाई मानिन्छ बसे अनि बच्चालाई काखमा
दिन पर्यो, काखमा लिइसकेपछि बच्चाको जो टाउको हुन्छ उसलाई त हाम्रो कुहिनाको मल्लो भागमा दिनु पर्यो, अनि एकै हातले बच्चालाई 8 दिवससम्म पर्यो। बच्चाको पेट आमाको पेटसित टाँसिएको हुनु पर्छ, बच्चाको पछाडिको हात आमाको पछाडि गएको हुनु पर्छ, त्यसलाई सही आसन भनिन्छ। तपछ आए अब सम्पर्कका कुरा हुन्छ, दुध चुसाउने लेखा बच्चाको आमासितको सम्पर्क कसो हुनुहुन्छ, दुधसितको भन्छन् कुरा हेर्दै हो, अब कसरी हेर्दै भनेपछि बच्चा दुध चुसाई लेखा मुख पुरा रूपमा खोल्नु पर्यो, पुरा आँगरबर खोल्नु पर्छ। खोलिसकेपछि अनि जो कालो भाग हुन्छ आमाको दुधको, त्यो कालो भाग बच्चाको मुखभित्र पसेको हुनु पर्यो, पुरा बच्चाको तल्लो ओठ जो हुन्छ उसलाई फर्केको हुनु पर्छ, बच्चाको चिउँडोले आमाको स्तनलाई छोएको हुनु पर्छ। अनि त्यहाँपछि बच्चाले दुध चुसेको छ कि नाथिन भनेर थाहा पाउने लेखा बच्चाका यिन जो गाला हुन्छन् दुध मिल्ने बेला चाहिँ फुक्क फुक्क फुक्कान् तन कुरामा ध्यान दिनु पर्छ। त्यसैलाई हो आसन र सम्पर्क भनिने, प्रत्येक दुई दुई घन्टामा अब 24 घन्टामा चाहिँ 10 देखि 12 पटकसम्म खुवाइसक्नु पर्छ। प्रत्येक पटक खुवाइ चाहिँ 15 मिनट एक दुध चुसाउने, 15 मिनट अर्को दुध चुसाउनु पर्छ, पुरा दुध खाली हुन्जेलसम्म चाहिँ स्तन खाली हुन्जेलसम्म चुसाउनु पर्छ। हो, बच्चालाई दुध खुवाउँदा आमाको बस्ने तरिका अर्थात् आसन, बच्चालाई लिने तरिका अर्थात् सम्पर्क र बच्चालाई एक दिनमा खुवाउने मात्रा र समय अर्थात् पटक, यी तीन कुराहरू मिलाउन अत्यन्तै जरुरी छ। यी बारेमा 6 महिना उमेर पूरा नभएका बच्चाहरूलाई, पूर्ण स्तनपान गराइरहेका आमाहरूलाई के कति थाहा छ त सुनौ। बागमती प्रदेश धादिङ, लुम्बिनी प्रदेश रूपन्देही र सुदूरपश्चिम प्रदेश अछामका केही हजार दिने आमाहरूको अनुभव। मेरो नाम निशा चेपाङ, बेनीघाट रोराङ वडा नम्बर 8 बर्फुको। बच्चालाई राम्रोसँग आफ्नो काखमा राखेर दुध खुवायो भने चाहिँ बच्चाको स्वास्थ्य र राम्रो पनि हुन्छ। बिहानदेखि दिउँसोसम्म चाहिँ बच्चालाई दिनको 10 पटक 12 पटकसम्म हामी दुध चुसाइरहन सक्छौँ। भन्नु सीता चौधरी हो, बरवलिया तिलोतामा 17 रूपन्देही 6 महिना। यहाँ बढियन से बैठ के दुध पियाना हो कि फल्ती मार के बढियन से मथी हाथ ऐसे एक थो आगे और पास से कह के मुड़ हाथ बढ़िया से धाई के बैठ के पियाए तब बराबर दूध है आई। संगीता नेपाली सापे काठमाडौँ 4 बाट बोल्दै छु। बच्चालाई एक हात तल गरेर उसको टाउको आफ्नो हातडो राखेर आफ्नो स्तनलाई कालो भाग घेराउँछ, ऊ बच्चाका मुखमा पुरा राख्नुपर्छ त्यो कालो भाग, अनि बच्चा सुस्ती फुर्ती सब कुरा उसलाई पाइन्छ। कम्तीमा हामीले 15 मिनट एकपट्टिको दुध चुसाएर अनि अर्कोपट्टिकोलाई पनि 15 मिनट चुसाउनु पर्छ। मेरो बच्चा त्यसै कारणले फुर्तिलो छ। आसन, सम्पर्क र पटक मिलाएर बच्चालाई दुध खुवाइरहनु भएको आमाहरूको अनुभवबाट पनि हामी सिक्न सक्छौँ। 6 महिना उमेर पूरा नभएको बच्चाको सम्पूर्ण खाना भनेकै आमाको दुध मात्र हो। तर कतिपय आमाहरूले भने आफ्नो 6 महिना मुनिको बच्चालाई दुध नपुगेर अन्य खाना खुवाउनु परेको गुनासो समेत सुनाउनुहुन्छ। तर दुध नपुगेको भन्दा पनि आमाको पोषण नपुगेको हुन सक्ने भएकाले आमाले पोषिलो खानेकुरामा जोड दिने र बच्चालाई दुध खुवाउने तरिका मिलाएर खुवाउँदा दुध आउँछ पनि र पुग्छ पनि भन्नुहुन्छ प्रदेश 1-5 थर जिल्ला अस्पतालकी स्टाफ नर्स मेनुका ओझा। कुनै पनि आमा चाहिँ बच्चा जन्माइसके पछाडि, आमा भइसके पछाडि चाहिँ प्रकृतिले नै दिएको कुरा हो यो चाहिँ, होइन? त्यो नपुग्ने बच्चालाई भन्ने, अपर्याप्त हुने भन्ने कुरा चाहिँ आउँदैन। किन भन्दाखेरि चाहिँ आमाले पोषिलो खानेकुरा खानुपर्ने हुन्छ र जति बच्चाले चुस्यो त्यति नै भित्र स्तनमा चाहिँ आमाको दुध बन्ने हो। त्यसले गर्दाखेरि चाहिँ यदि नपुगेको, अपर्याप्त भएको जस्तो महसुस हुन्छ कुनै आमालाई भने उहाँले अरू बेला अरू दिनमा जति पटक खुवाउनुहुन्थ्यो त्योभन्दा धेरै पटक चाहिँ खुवाउने चुसाउने कोसिस चाहिँ गर्नुपर्ने हुन्छ। र आमाको दुध भन्दा बाहेक अन्य खानेकुराहरू चाहिँ कसैले पनि नखुवाइदिनु होला भन्न पनि चाहन्छु। किन भन्दाखेरि चाहिँ बच्चालाई चाहिँ रोगसँग लड्न सक्ने क्षमता त्यसले नै प्रदान गर्छ र बाहिरको केही खानेकुराहरू खुवायो भने चाहिँ बच्चाले पचाउन सक्ने क्षमता विकास भइसकेको हुँदैन। त्यसले गर्दाखेरि चाहिँ बच्चालाई विभिन्न रोगहरू लाग्न सक्ने सम्भावना पनि एकदमै ज्यादा देखिन्छ। आमा अलिकति मानसिक रूपमा पनि उहाँ चाहिँ खुसी हुन पर्यो परिवारमा, होइन? उहाँ चाहिँ अलिकति आफूलाई पनि सहज बनाएर मात्रै बच्चालाई चाहिँ दुध चुसाउनु पर्ने हुन्छ। आसन, सम्पर्क, पटक नमिलेर पनि अप्ठ्यारो भएको हुन सक्छ। हो, आसन, सम्पर्क र पटक मिलाएर दुध खुवाउँदा बच्चालाई पुग्ने पर्याप्त दुध आउँछ पनि, बच्चाले खान्छ पनि र बच्चालाई पुग्छ पनि। तर यी कुराहरू नमिल्दा कहिले काहीँ दुध नआएको वा बच्चाले दुध खान अप्ठ्यारो मानेको जस्तो समस्याहरू पनि आमाहरूले भोगेको सुनिन्छ। बच्चाले सही रूपमा दुध खान पाएन भने बच्चालाई त पोषण पुग्दैन आमाको स्वास्थ्यमा समेत समस्या हुन सक्छ।
छ। लुम्बिनी प्रदेश रोल्पा लिवाङ स्वास्थ्य चौकी प्रमुख सुमन आचार्य। छ महिना नपुगेको बच्चालाई स्तनपान गर्दा आमा र बच्चाको आसन सम्पर्क र पटक मिलिन भने पूर्ण स्तनपान भएन भने बच्चा कुपोषित हुन्छ। कुपोषित बच्चाले धेरै प्रकारका रोगहरू लाग्न सक्छ। राम्रोसँग तौल वृद्धि भएन, बच्चाको दिमागको विकास राम्रोसँग भएन भने बच्चा जति उमेरमा जस्तो हुनुपर्ने त्यस्तो हुन सक्दैन। र आमाको आसन मिलेन भने आमाको पनि दुध गानिन सक्छ, दुधमा कुनै समस्या हुन सक्छ। दुध त छ तर त्यो दुध बच्चालाई खुवाउन सकेन भने, स्तनपान गराउन सकेन भने बच्चाले पनि मानसिक रूपमा पनि असर पर्न सक्छ र शारीरिक रूपमा पनि असर पर्न सक्छ। एक त बच्चाको वेट बढ्दैन, बच्चाको वेट नबढ्दा बित्तिकै आमाले मेरो बच्चाको वेट बढेन, मेरोसित सँगसँगैको बच्चा यदि ठुलो भइसक्यो, मेरो बच्चा किन ठुलो भएन भन्ने कुराको तनाव हुन्छ। त्यसैले पूर्ण स्तनपानको लागि आसन सम्पर्क र पटक पनि एकदम आवश्यकता छ। मान्छेले मैले धेरै दुध खुवाउँछु, धेरै पटक खुवाउँछु, त्यो 10-12 चोटि होइन, मैले 15-20 पटक पनि खुवाउँछु 24 घन्टामा भन्ने कुराहरू हुन्छ। तर एकछिन 5-7 मिनट एउटा दुध चुसाउने फेरि अर्को दुध चुसाउने गर्दाखेरि बच्चाले स्तनपान राम्रोसँग गर्न पाउँदैन र पहिलेको त्यो पातलो दुध मात्र खान्छ। जुन बाक्लो दुध हो खानुपर्ने दुध त्यो खानु पाउँदैन। त्यसैले बच्चाले पनि शारीरिक र मानसिक रूपमा असर पर्छ भने आमाले पनि शारीरिक र मानसिक रूपमा असर नै पर्छ। हो, 6 महिना उमेर पूरा नभएको बच्चालाई आसन सम्पर्क र पटक मिलाएर एक दिनमा 10-12 पटकसम्म आमाको दुध मात्र खुवाउनु पर्छ। बरु आमाको दुध पर्याप्त आओस् भन्नका लागि बच्चाको आमाले चाहिँ पोषिला खानेकुराहरू सधैँ खाइरहेको भन्दा बढी पटक र बढी मात्रामा खानुपर्छ। लुम्बिनी प्रदेश कपिलवस्तु महाराजगंज नगरपालिकाका स्वास्थ्य प्रमुख राधे श्याम जयसवाल। बच्चे वाली माही जो है तो का दूध पिलावे के लिए भी समय दे दे पड़ा। जैसे बहुत से हम के गरीब किसान के औरतें ही जो है उन लोग मजदूरी करे जाती है देहात में जो है तो उन लोगों को समय नहीं मिल पावत है जो है वो दूध पिलावे के जो है तो इस सब चीज पे जो है भी मतलब वो गार्जियन के ध्यान देख चाहिए जो है। दूसरा नंबर में कहा है जो है कि वो महिला के लिए परिवार के जो और सदस्य है जो है वो खान पान पे जो है विशेष ध्यान दे चाहिए। और हर एक बार खाना तैयार के कंसेप्ट है और बाहर जो है कोई किस्म के खाना समेट के देख पड़ा आर्थिक अवस्था के जो है मतलब वहाँ व्यवस्थापन के देख पड़ा जो है। और यदि जोन मातारी अपने बच्चा का जो है दूध पिलावत ही जो है संपर्क आसन सही तरीका से करत ही जो है तो निश्चित रूप से उस बच्चा के दिमाग एकदम तेज प्रखर रहते जो। अहिलेको कोरोना भाइरस संक्रमण को महामारी को समय में पनि यदि बच्चा को आमालाई COVID-19 को संक्रमण छ भने पनि बच्चालाई दूध खुवाउन छुटाउनु हुँदैन। बच्चालाई दूध खुवाउन बस्दा साबुन पानीले मिचीमिची हात धुने, स्तन सफा राख्ने, मास्क लगाउने जस्ता सावधानी अपनाएर सधैँ नियमित खुवाइरहेकै जसरी बच्चालाई दूध खुवाउन सकिन्छ। बागमती प्रदेश नुवाकोट चतुराली स्वास्थ्य चौकीमा सेवारत अनमी सुनिता तामाङ। आमालाई कोरोना लाग्दैमा स्तनपान रोक्ने होइन, किनभने स्तनपान त अपरिहार्य चीज भएको कारणले गर्दाखेरि चाहिँ झन् आमाको विशेष हेरचाह गरेर बच्चालाई स्तनपान गराउनु पर्दछ। स्वास्थ्यको मापदण्ड अनुसार सकेसम्म मास्क, पन्जा, सेनिटाइजर र पटक पटक हात धुनु पर्दछ। अरू बेला भन्दा अझ स्तनपानमा सक्रियता गराई बच्चालाई बढी मात्रामा न्यानो पारेर राख्नु पर्दछ। अहिले अब कोरोना भाइरस फैलिएको अवस्थामा चाहिँ हामीले आमालाई त्यस्ता व्यवहारहरू सिकाउनै पर्छ, जसमा हात धुने, सरसफाइमा ध्यान दिने, अन्य अपरिचित व्यक्तिबाट बच्चा तथा आफू पनि टाढा रहने भन्न खोजेको, सामाजिक दूरी कायम राख्ने अनि सम्भव भएसम्म चाहिँ मास्क र सेनिटाइजरको प्रयोग गर्ने। बच्चा जन्मेको घन्टा भित्र आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन। कन्ठै भो, अब त कन्ठै भो होइन के कन्ठै भो भन्छ यो, सबैले कन्ठै गर्नुपर्ने रहेछ आमा। बच्चा जन्मेको 1 घन्टा भित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन। हो त, बच्चालाई जन्मेको 1 घन्टा भित्र जति सक्दो छिट्टो आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै खुवाऊ। आमाको दुधमा बच्चालाई चाहिने सम्पूर्ण पोषक तत्त्वहरूका साथै पानी पनि हुन्छ, त्यसैले बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु पर्दैन। आमाको दुधबाट बच्चालाई कोरोना सर्दैन, बरु बच्चाको रोगसँग लड्ने क्षमता बढाउँछ। त्यसैले आमालाई कोरोना लागेमा वा कोरोनाको शंका भएमा पनि साबुन पानीले मिची हात धोएर आमाले राम्रोसँग मास्क लगाएर स्तनपान गराउन सकिन्छ। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि। रेडियो कार्यक्रम लहर भन्छिन आमाको 119 भागमा आज हामीले 6 महिना मुनिको बच्चाको सम्पूर्ण खाना आमाको दुध भन्ने विषयमा छलफल र नाटक श्रृङ्खला सुन्यौं। रेडियो कार्यक्रम लहर भन्छिन आमाका यस चरणका सम्पूर्ण खण्डहरू तपाईँले हाम्रो वेबसाइट www.equalaccess.org.np बाट वा
भन्छिन आमाको फेसबुक पेज तथा युट्युब च्यानल वा साउन्ड क्लाउडमा BHAN CHHIN AAMA अर्थात् भन्छिन आमा सर्च गरेर जुनसुकै बेला सुन्न सक्नुहुन्छ। कार्यक्रम भन्छिन आमामा तपाईँ हजार दिने आमा र बच्चाको स्वास्थ्य पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईँलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है। रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईँको पैसा नपर्ने नम्बर हो एनटीसी सिडिएमए र स्काई फोनबाट 1660100457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक एनटीसी सिडिएमए र स्काई फोनबाट 1660100457 र एनसेलबाट 9801571000। निशुल्क यी आइभीआर नम्बरहरूमा हामीले तपाईँले नै रेकर्ड गराउनु भएका प्रतिक्रिया पाइरहेका छौँ। अबको क्रममा तिनै मध्येको प्रतिक्रिया। नमस्कार, म बैतडी जिल्लाको सुर्नाया गाउँपालिका वडा नम्बर 5 जयेश लाबन। मलाई भन्छिन आमा कार्यक्रम एकदमै मनपर्छ। यस कार्यक्रमले आमा तथा शिशुको स्वास्थ्य संरक्षण गर्न मद्दत पुर्याएको छ। जस्तो खाता प्रसारण गरिएका सामग्रीहरूबाट पक्कै पनि लाभान्वित हुनेछन् भन्ने आशा गर्छु। उपयोगी र महत्वपूर्ण पृष्ठ पोषणको लागि धेरै धेरै धन्यवाद। कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सु आहारा परियोजनाका निम्ति डिजिटल ब्रडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो। सहभागी श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो केन्द्रीय संस्करणबाट विदा माग्ने बेला पनि हुने लाग्यो। जाँदा जाँदै हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय भाषागत संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित क्षेत्रका लागि डोटिलीमा भन्छिन आमा, प्रदेश 5 केन्द्रित क्षेत्रका लागि अवधिमा अम्मा कहथे र यो सँगै नेपाली भाषामा भन्छिन आमा नाममा देशभरिका 150 भन्दा बढी स्थानीय FM-हरूबाट हरेक आइतबार बिहान 7:30 सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईँलाई हाम्रो सादर आग्रह। आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाका सबै सहकर्मीहरू पवन, सतीश, सुशीला, भानु, सरिता अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय FM सहकर्मीहरू सहित म यसोदा पनि बिदा भए। आफ्नो र आफ्नो परिवारका सदस्यको स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। नमस्ते। भन्छिन आमा परिवारकै स्वास्थ्यका लागि।